नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD। म छु दिपाञ्जली, तपाईको साथमा कार्यक्रम डाक्टर कान्तिपुर लिएर। प्रत्येक हप्ता दक्ष अनुभवी चिकित्सकहरूसँग हामी यो कार्यक्रममा प्रत्यक्ष कुराकानी गर्ने गर्दछौँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित। र यतिखेरको यो अवस्था भनेपछि हाम्रो स्वास्थ्यको लागि निकै नै जटिल र निकै नै चुनौतीपूर्ण अवस्था रहेको छ, चुनौतीमूलक अवस्था रहेको छ। किन भन्दाखेरि हामी छौँ कोभिड-19 को दोस्रो लहरमा, जसमा चाहिँ धेरैभन्दा धेरै संक्रमित व्यक्तित्वहरू दिनदिनै बढिरहेको छ। नेपालको केसमा पनि कुरा गर्नुपर्दा हिजो मात्रै 5657 पोजिटिभ केसेसहरू 24 घण्टामा बढेका छन्। अब यो सिचुएसनलाई हामीले कसरी ह्यान्डल गर्न सक्छौँ, कसरी हेर्नुहुन्छ स्वास्थ्यकर्मी चिकित्सकहरूले यो केसलाई कसरी बुझ्छौँ त हामीले कोरोनालाई भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। र आजको टपिक पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ, अहिलेको समय सान्दर्भिक पनि रहेको छ र सायद तपाईँ हामी सबैले जान्नुपर्ने, बुझ्नुपर्ने र अब आएर चाहिँ पहल पनि गर्नुपर्ने अवस्था आइसकेको छ। जान्ने बुझ्ने त सायद 1 वर्ष अगाडि नै बुझिसकेका छौँ, जानिसकेका छौँ, तर पहल सायद अलिकति हाम्रो तर्फबाट कमी पो भएको हो कि प्रश्न गरौँ एकपटक। र यही प्रश्नहरू लिएर आइसकेकी छु म हाम्रो आजको अतिथिसँग। र आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर शेरबहादुर पुन। उहाँ हुनुहुन्छ भाइरोलोजिस्ट, त्यसै गरी चिफ अफ क्लिनिकल रिसर्च युनिट फ्रम शुक्रराज ट्रपिकल इन्फेक्सियस डिजिज हस्पिटल टेकु। सो उहाँसँग हामी कुराकानी गर्छौँ। तर कुराकानी अगाडि बढाउनुभन्दा पहिला डाक्टर शेरबहादुर पुनज्यूको यो प्रोफाइल भिडियो हामी तपाईँ माझमा राख्छौँ। लेट्स हैव अ लुक। डाक्टर शेरबहादुर पुन, उहाँले सन् 2089 मा रसियाको पिटर्सबर्ग स्टेट पेडियाट्रिक्स मेडिकल एकाडेमी मार्फत MD गर्नुभयो। सन् 2008 मा जापानको युनिभर्सिटी अफ नागासाकी मार्फत डाक्टर अफ फिलोसफी इन इन्फेक्सन PhD गर्नुभयो। सन् 2009 मा जापानकै युनिभर्सिटी अफ नागासाकी ग्लोबल सेन्टर अफ एक्सलेन्स प्रोग्राममा पोस्ट डक्टरल फेलोशिप गर्नुभयो। डाक्टर पुन हाल काठमाडौँको शुक्रराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटलका फिजिसियन अनि क्लिनिकल रिसर्च युनिटका प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ। सन् 2001 देखि उहाँ यस अस्पतालसँग आबद्ध हुनुहुन्छ। डाक्टर पुन सन् 2009 मा नेपाल सरकार शिक्षा मन्त्रालय मार्फत नेपाल विद्याभूषण क पदकबाट सम्मानित हुनुभयो। उहाँले सन् 2004 मा जापान सरकार मार्फत PhD का लागि छात्रवृत्ति पनि पाउनुभयो। सन् 1993 मा MD का लागि बेलायत सरकार मार्फत पनि युनाइटेड किङडम गभर्नमेन्ट स्कलरशिप प्राप्त गर्नुभयो। सन् 2018 मा नास्ट मार्फत अनुसन्धानका लागि ग्रान्ट पनि पाउनुभयो। विश्वमा देखिएका नयाँ पुराना सरुवा रोग उपचार अनुसन्धान तथा लेख रचना गर्न डाक्टर पुनले केही दिन अघि नेपाल प्रविधि प्रज्ञा प्रतिष्ठानको प्रविधि पुरस्कारबाट पनि पुरस्कृत हुनुभयो। पछिल्लो समयमा विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथामका लागि उहाँले विभिन्न पहलहरू गर्दै आउनु भएको छ। आम नेपाली जनतालाई विभिन्न माध्यम मार्फत यस भाइरस विरुद्ध लड्न जनचेतना फैलाउनका लागि साथै सुसूचित पार्नको लागि उहाँको निकै नै महत्त्वपूर्ण भूमिका रहेको छ। कोरोना भाइरस अनि यस विरुद्धको भ्याक्सिनको भ्रम अनि यथार्थलाई पनि उहाँले सजिलो रूपमा सही चित्रण गर्दै आउनु भएको छ। उहाँ नेपाल मेडिकल काउन्सिलका सदस्य पनि हुनुहुन्छ। सन् 2011 मा भिजिटिङ प्रोफेसरका रूपमा जापानको युनिभर्सिटी अफ नागासाकीमा सेवा दिनुभयो। सन् 2012 मा भिजिटिङ रिसर्चरका रूपमा बङ्गलादेशको बङ्गलादेश एग्रिकल्चरल युनिभर्सिटी अनि जापानको ओसाका प्रिफेक्चरल युनिभर्सिटीमा सेवा गर्नुभयो। उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरुवा रोग सम्बन्धीको जर्नल तथा पुस्तकहरूका लागि समीक्षक पनि हुनुहुन्छ। नेपाल जापानको स्नातकोत्तर अनि PhD का विद्यार्थीहरूका लागि सुपरिवेक्षक पनि हुनुहुन्छ। डाक्टर पुनले 100 भन्दा बढी विभिन्न दैनिक पत्र पत्रिका तथा स्वास्थ्य अनलाइन खबरहरूमा सर्वसाधारण जनताका लागि सरुवा रोग विषयमा आफ्नो विचारहरू पनि लेख्दै आउनु भएको छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा शुक्रराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटलका फिजिसियन अनि क्लिनिकल रिसर्च युनिटका प्रमुख डाक्टर शेरबहादुर पुन हुनुहुन्छ।
हजुर भर्खरै हेर्नुभयो डाक्टर पुनको यो प्रोफाइल भिडियो तपाईँले उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ डाक्टर साहब नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर धन्यवाद नमस्ते सबैजनालाई सो आज हाम्रो जुन टपिक रहेको छ यो यहाँको एक्सपर्टिजको विषय पनि रहेको छ र विगत लास्ट इयरदेखि भनौँ न जबदेखि कोभिडले चाहिँ विश्वलाई सतायो नेपाललाई सताउन सुरु भयो त्यस बेलादेखि नै निरन्तर अथक प्रयासमा तपाईँ लागिरहनु भएको छ जनताहरूलाई चाहिँ सेवा दिनलाई र सुसूचित पार्नको लागि होइन बिकज कोभिडसँग त हामी लड्छौँ नै तर त्योभन्दा पनि पहिला कोभिड के हो यसले किन महामारीको रूप लिइरहेको छ भन्ने कुरा नै सायद राम्रो सूचना जान अहिले पनि एकदमै आवश्यक छ र अहिलेको क्रममा त झनै पनि छ होइन पहिलो प्रश्न जस्तै अब हिजो मात्रै 24 घण्टामा 5657 पोजिटिभ केसेसहरू कन्फर्म भए जुनको ट्याली हेर्दाखेरि चाहिँ स्टेटस लास्ट इयरको जुन पिक पोइन्ट जस्तो जस्तै हाराहारीमा आएको छ हिजोको मात्रै आँकडा चाहिँ होइन डाक्टर साहब सो यसलाई अब हामी कसरी बुझौँ त कसरी बुझ्न आवश्यक छ र सिचुएसन के छ अहिले यो तीव्र गतिमा फैलिरहेको छ यो पहिलाको भन्दा आक्रामक भइरहेको देखिन्छ र यो जुन पहिलाको पिक सिजन थियो त्यो सुरुवाती समयमा देखिएको छ यसरी चाहिँ हामीले बुझ्नुपर्छ अर्थात् आगामी दिन हाम्रो लागि चाहिँ अझ सहज छैन भन्ने कुरा यसले देखाइरहेको छ त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ सतर्क रहनुपर्ने यो एकदम सुरुवाती समय हो हामीले हेर्दाखेरि चाहिँ सो पिक पोइन्टको सुरुवाती समय भनेपछि लास्ट इयर भन्दा अहिले झनै सुरुवातै अलिकति तीव्र भएको छ तीव्र छ यो हामीले नेपालगञ्जको पनि अवस्था देखिसकेका छौँ नेपालगञ्जलाई चाहिँ मैले कहिलेकाहीँ चाहिँ मिनी दिल्ली भन्ने पनि गरिरहेको छु किनभने दिल्लीको जुन झझल्को छ त्यसले देखाएको छ र त्यो यदि के अरे काठमाडौँ जस्तो जनघनत्व बढी भएको ठाउँमा आयो भने चाहिँ अनि अवस्था चाहिँ अझ भयावह हुन सक्ने सम्भावना छ यद्यपि यदि हामीले थप कदमहरू चालेन भने हजुर सो जुन यो कोभिड सङ्क्रमण छ होइन जनमानसले यसलाई कसरी बुझेको छ भनेर मैले आफ्नो तरिकाबाट भन्नु पर्दाखेरि सबैको आफ्नो किसिमको कोभिडको बारेमा चाहिँ एक्सपिरियन्स रहेको छ उहाँले आफ्नो आफ्नै हिसाबले बुझ्नु भएको छ कतिको लागि कोभिड केही नै होइन कतिको लागि कोभिड एकदमै डेन्जर ज्यान लिने रोग हो होइन सो कतिको लागि कोभिड भनेको सामान्य रुगाखोकी बिसार पानीले ठिक गरिहाल्छ भन्ने मान्यता पनि छ कतिको लागि कोभिड छँदै छैन सो हामीले चाहिँ कसरी बुझ्न जरुरी छ आवश्यक छ डाक्टर साहब यो विषयलाई कोभिडलाई जसले जसरी भोगे त्यसरी नै बुझे यो एउटा सानो एउटा शब्द छ यसको चाहिँ मिनिङ म अहिले भन्छु जो आइसियुसम्म पुगे जसको आफन्त बिते उहाँहरूको लागि चाहिँ कोभिड भनेको एकदमै ख्यालको रोग होइन जो सङ्क्रमित भयो घरमा बसे तातो पानी खायो उहाँहरूको लागि खासै त्यस्तो डरलाग्दो केही होइन तर अझ एउटा ठुलो समूह छ जो समूह चाहिँ सङ्क्रमित भएर पनि थाहा भएन अथवा सङ्क्रमित हुन बाँकी छ उहाँहरूले चाहिँ कोरोना भाइरस चाहिँ केही पनि होइन भन्ने छ त्यो चाहिँ ठुलो समूह छ उहाँहरू अलिकति एक्टिभ पनि हुनुहुन्छ र म पनि यदि केही गरी अरू चाहिँ व्यापार व्यवसाय या जागिर गरेको भए सायद मैले त्यो अस्पताल गएर हेर्दिनँ थिएँ र मैले पनि त्यही सोच्थेँ होला कि कोरोना केही होइन तर हामी त स्वास्थ्यकर्मी हो हामीले देखिरहेका छौँ दैनिक रूपमा एम्बुलेन्स देखिरहेका छौँ त्यसले गर्दाखेरि चाहिँ कोरोना भाइरस चाहिँ सामान्य खालको चाहिँ होइन भनेर हामीले बुझ्न चाहिँ यहाँनिर जरुरी छ त्यो हेर्ने कसले कसरी देखे भोगे त्यसरी नै कोरोना भाइरसलाई बुझे यो शब्द मैले चाहिँ एकदमै लामो समय किन यस्तो फरक भयो भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ मैले आफैले चाहिँ यसलाई भनौँ यस्तो खालको देखेँ मैले भनेर चाहिँ सबैलाई भन्ने गरेको छु त्यसले गर्दा नभोगेसम्म चाहिँ धेरैले चाहिँ यसलाई खासै त्यति सिरियसली लिएको देख्दैन जस्तै अब कोभिड भन्ने शब्द छ र त्यसमा चाहिँ अब यो महामारी भन्ने पनि आयो होइन र अहिलेको कन्टेक्स्टमा हाम्रो देश नेपाल अथवा भनौँ हामी नेपालीहरू पनि यसको सेकेन्ड लहर दोस्रो लहरमा पुगिसकेका छौँ किन पुग्यौँ होला डाक्टर साहब हामी सेकेन्ड लहरमा एक्चुअली साँच्चै भन्नुपर्दा किन पुग्यो भन्ने एन्सर त अहिले त हामीसँग छैन तर यो भाइरसको जुन एउटा नेचर छ त्यो नेचर चाहिँ अप एन्ड डाउन गरिरहेको छ अथवा यसले आफूलाई स्वरूपमा परिवर्तन गर्दै नयाँ नयाँ तरिकाले आइरहेको छ यो चाहिँ अब देखिरहेको हुनाले सायद हुनसक्छ दोस्रो लहर मेबी तेस्रो लहरको कुरा पनि छ होइन तर आउनै पर्छ भन्ने जरुरी छैन सायद त्यो कारणले भएको हो कि भन्ने छ तर यसको बारेमा अनुसन्धानहरू धेरै आउनु बाँकी नै छ र अहिले तत्काल त्यही भन्न नसके तापनि हामीले चाहिँ जुन जनस्वास्थ्यको मापदण्ड छ त्यसलाई व्यवस्था गऱ्यौँ नि पक्कै हो गऱ्यौँ किन भन्दाखेरि पहिलो लहर मत्थर हुँदाखेरि नै हामीले जोखिम छ भने के हो कुनै बेला यस्तो थियो जुन बेलामा चाहिँ त्यहाँ पिसिआर टेस्ट गर्न आउँदाखेरि चाहिँ मलाई पनि पोजिटिभ छ र भनेर आउँथ्यो ती त्यस्ता व्यक्ति थिए जसले चाहिँ आई एम हेल्थी
विदेश जान खोजेको भन्ने थियो। म चाहिँ के सोच्थेँ भन्दाखेरि ती व्यक्तिमा कहाँबाट आयो त कोरोना भाइरस? अवश्य पनि समुदायबाट आयो। तर ती समुदायमा भइरहेछ के त? के भइरहेको थियो त? राजनैतिक पृष्ठभूमि अरू विभिन्न कारणले गर्दा मानिसहरू जम्मा हुने क्रम जारी थियो। लाखौँ मान्छेहरू चाहिँ आवत जावत गरिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो कारण भयो, मानिसको एकदम वेभ होइन, हिँड्ने चलपल आवत जावत एकदम धेरै भयो। अर्को त आफैमा भाइरस यसै हामीभन्दा एक कदम अगाडि छ जस्तो लाग्छ। आई थिङ्क मैले भन्नुपर्दा चाहिँ भाइरस वान स्टेप अहिले पनि अहेड छ। हामीले अझ पनि राम्रोसँग बुझ्न अझ समय लाग्ला। जे बुझ्यौँ त्यो त्यतिमै सीमित हुनेवाला छैन। अझ यसले नयाँ नयाँ हरकत भन्ने गरेको छ, हरकतहरू देखाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ भाइरस स्वयं आफैमा पनि यो परिवर्तित भइरहेको अवस्था। अर्को चाहिँ हामीले पनि अब जुन जनस्वास्थ्यको मापदण्ड भनेको छ त्यो व्यवस्था गरेको अवस्था, अथवा अब भ्याक्सिन अझ पनि अब आउनलाई समय लाग्ला। यो यही कारण चाहिँ मुख्य हो कि भन्ने मेरो अहिलेको विश्लेषण हो। अब सायद आगामी दिनमा के हुन्छ त्यो हामी हेर्दै जाउँ। हजुर डाक्टर साहब, सो अब अर्को कुरा चाहिँ जनमानसमा धेरै कन्फ्युजन पनि रहेको छ। हेर्दाखेरि सामान्य रुगाखोकीको लक्षण छ होइन, हामीलाई रुगा लाग्छ, खोकी लाग्छ, घाँटी दुख्छ, ज्वरो आउँछ। यो त सायद भाइरल इन्फ्लुएन्जा पनि हुन्थ्यो हामीलाई योभन्दा अगाडि। तर कोभिड आइसकेपछि कोभिडको सामान्य लक्षण हुँदाहुँदै पनि मान्छेहरू किन आइसियुमा पुगिरहेका छन्, किन भेन्टिलेटरसम्म पुगिरहेका छन्, किन मृत्यु भइरहेको छ भन्ने पनि एउटा चासोको विषय या प्रश्न आएको छ होइन, के भन्नुहुन्छ यो विषयमा? अब इन्फ्लुएन्जामा पनि कस्तो भन्दाखेरि केही मानिसहरू आइसियुसम्म पुग्छन्, नपुग्ने होइन। त्यसमा चाहिँ यही कारण नभने तापनि यसको अनुसन्धान धेरै भइरहेको छ। तर पनि यसरी बुझौँ कि कोरोना भाइरस कसैलाई चाहिँ गम्भीर अवस्थामा पुर्याउँछ, कसैलाई पुर्याउँदैन। हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ 15% लगभग उनीहरू अस्पताल भर्ना हुन्छ सङ्क्रमित मध्येमा, र 3 देखि 5%लाई कडा अथवा जटिल अवस्था अथवा भेन्टिलेटर अथवा आइसियुसम्म जाने त्यो अवस्था छ। तर यसको चाहिँ अब खोजी नीति गर्न पर्ने अवस्था छ। पहिला चाहिँ अब दीर्घरोगी र वृद्धलाई भन्दै गर्दाखेरि चाहिँ अघि मैले भने जस्तै कोरोनाको नयाँ हरकत के छ भन्दा सबै उमेरलाई त्यस्तो अप्ठ्यारो अवस्थामा पुऱ्याएको छ। त्यसले गर्दाखेरि यसको साँच्चै एक्चुअली चाहिँ कारण के हो भन्नको लागि चाहिँ समय अझै लाग्ला। तर पनि यति हो कि यो कोरोना भाइरस चाहिँ कसैलाई चाहिँ कडा, कसैलाई चाहिँ अलिकति कम गराउने, तर अधिकांश चाहिँ अब लक्षणविहीन देखिने भएको हुनाले चाहिँ यो अरू भाइरसहरूमा पनि अब लाग्ने बित्तिकै सबैलाई चाहिँ समस्या ल्याउने त होइन, यसले पनि ल्याउने होइन। हामी त्यतिसम्म पनि नतर्स्यौँ जतिसम्म लाग्ने बित्तिकै अब म फटक्कै मर्ने हो कि भन्ने होइन। तर यहाँ कसलाई कति बेला खतरा हुन्छ हुँदैन भने थाहा नहुने भएको हुनाले सबैले आफ्नो ठाउँबाट चाहिँ सतर्कता अपनाउनु पर्ने भन्ने कुरा चाहिँ हो। हजुर, सो जस्तै अब अहिले कुरा आएको छ यो भाइरसको परिवर्तित स्वरूप होइन, जस्तै अब साउथ अफ्रिकन भाइरस भन्छ, युके भेरिएन्ट भनिरहेछन्। यो चाहिँ के हो त डाक्टर साहब? साँच्चीकै यसले पनि नेपाललाई यसको चपेटमा पारेको हो र अहिलेको जुन कोभिडभन्दा अलिकति बढी सङ्क्रामक भएर पनि सायद हरेक किसिमको उमेरको व्यक्तिहरूलाई यसले चाहिँ नि सङ्क्रमित पारिरहेको छ, के हो? यो जुन भेरिएन्टहरू छ यो भेरिएन्टको बारेमा चाहिँ यी भेरिएन्टहरू चाहिँ विश्वमा चर्चामा आएका भेरिएन्टहरू, त्यो बाहेक अरू पनि थुप्रै होला जुन चर्चामा आएन। किन चर्चामा आएन भन्दा यसमा के विशिष्टता छ, त्यो भनेको चाहिँ तीव्र गतिमा फैलिनु, घातक होला अथवा हाम्रो इम्युनी सिस्टमलाई स्केप गर्ने भयो, त्यो कारणले यिनीहरू चर्चामा आएको हो। अब मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ युके भेरिएन्ट त थाहा छँदैछ, त्यस्तै डबल म्युटेन्टको कुराहरू छ, त्यो भारतीय हो। ट्रिपल म्युटेन्ट भारतमा देखियो भन्ने कुराहरू आएको छ। वी डोन्ट नो, हाम्रो नेपालमा चाहिँ अहिले सिक्वेन्सिङ गरेर ऱ्यान्डमली चेक गर्ने गरेको छैन, सो वी डोन्ट नो। तर मैले चाहिँ के भन्छु, मेबी, किन भन्दाखेरि इन्डियामा यदि केही गरी देखिया छ भने आइएम स्योर त्यो नेपालमा प्रवेश गर्छ, आज नभए भोलि गर्छ। त्यो कारणले गर्दा इन्डियामा जुन एउटा सिनारियो छ त्यो सिनारियो चाहिँ नेपालमा बग्न सक्ने सम्भावना रहन्छ। खास गरी चाहिँ मान्छेको आवत जावत अहिले पनि प्रष्टैसँग देखिन्छ। अहिले अलिकति यो निषेधाज्ञाले गर्दा फरक होला, नत्र त्योभन्दा अगाडि आवत जावत थियो। त्यसले गर्दाखेरि भारतमा देखेको जुन प्रकारको जुन भाइरसहरूको हामी कुरा गर्छौँ त्यो चाहिँ त्यताबाट चाहिँ फ्लो हुन सक्ने सम्भावना रहन्छ। र भारतमा जुन तरिकाको हरकत देखाएको छ नेपालमा देखाउने सम्भावना हुन्छ। मैले चाहिँ अमेरिका अथवा इटाली अथवा अरू युरोपियन कन्ट्रीको कुरा गरेँ होइन, त्यो हरकत सिमिलर हरकत देखिन सक्छ। र अघि मैले भने जस्तै नेपालगञ्ज एउटा सानो झिल्को हो, दिल्लीमा देखेको झिल्को त्यहाँ सानो देखिया छ। त्यो झिल्को नेपालगञ्जभन्दा कैयौँ गुणा जनसङ्ख्या भएको काठमाडौँ हो, र काठमाडौँमा चाहिँ त्यस्तो अवस्था नहोस् भन्नको लागि चाहिँ हामीले आजदेखि नै यस्तो जे जस्तो उपायहरू छ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यसमा चाहिँ
दुईटा पक्ष देख्छु, गभर्नमेन्ट पनि छ र नागरिकहरू पनि, दुवै पक्ष मिल्नुपर्छ। यो दुईटा मध्येमा एउटा फेलर भयो भने काम लाग्दैन। त्यसले गर्दा दुवैजना उत्तिकै मेहनत गर्नुपर्ने हुन्छ। इट्स आवर वार हैन, हामीले चाहिँ के सोच्नुपर्छ, नाउ वी आर, हामी चाहिँ अब भित्रै वारको एउटा लडाइँमा छौँ। तपाईँ हामी अस्पताल गयो भने डक्टरहरूको बिचमा कुराकानी यही हुन्छ, बेड थप्यो फेरि भनिन्छ, बेड थप्यो भरिन्छ। त्यो भनेको चाहिँ हामी त एउटा युद्धमा पुगेका छौँ त, वी आर इन वार एक्चुअली। तर यस्तो नहोस् कि आर्मी विदाउट आर्म्स हो नहोस् भोलि, एक्ज्याक्टली द्याट मिन्स भोलि गएर चाहिँ मेडिसिनको सर्टेज नहोस्, यो नहोस् होइन। त्यस्तै अरू अक्सिजन सबभन्दा अहिलेको सबभन्दा ठुलो कुरा, यस्तो भयो भने चाहिँ इभन इफ आई एम अ बेस्ट आर्मी आई क्यानट डु एनिथिङ। र त्यसको लागि चाहिँ हामी स्वयं पनि उत्तिकै चनाखो सतर्क हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ। हजुर। सो जस्तै हामीले होइन, यो अब भ्याक्सिनको पनि कुरा छ डाक्टर साहब, कोरोना सँगसँगै भ्याक्सिन पनि आयो, अलिक ढिलो आयो तर आयो। र अब विश्वव्यापी रूपमा सबैले भ्याक्सिन पाइरहेका छन्, ठुल्ठुला मुलुकहरूले आफ्नो भ्याक्सिन बनाइरहेका छन् र त्यसलाई मोबिलाइज गरेर अरू देशहरूलाई पनि बाँडिरहेका छन्, दिइरहेका छन्। यसर्थ नेपालमा पनि भ्याक्सिन आयो, धेरैले लगाए, तर कतिजना यस्ता हुनुहुन्छ जो भ्याक्सिनसँग अझै पनि डराउनुहुन्छ या लाउनुहुन्न भन्ने मान्यता राख्नुहुन्छ होइन। भ्याक्सिनको केस के छ डाक्टर साहब, भ्याक्सिन लाउनु जरुरी छ भने किन? भ्याक्सिन निर्विकल्प उपाय हो अहिलेको लागि। म फेरि पनि भन्छु, जनस्वास्थ्यको जुन मापदण्ड छ त्यो पालना गर्न मान्छेलाई अलिक इरिटेटमेन्ट भएको छ। मलाई पनि मनपर्ने शब्द होइन, तर पनि हामी बाध्य छौँ। ट्रिटमेन्टको लागि खास जुन औषधि छ त्यो खास 100% स्योर होइन, मिक्स छ त्यसको पनि। त बाँकी के रह्यो त भन्दाखेरि चाहिँ भ्याक्सिनै रह्यो। र भ्याक्सिन एउटा निर्विकल्प भन्छु अहिलेको लागि। त्यो जति धेरै लाउन सक्यो त्यो फैलन सक्ने सम्भावना पनि कम हुन्छ र लाग्ने सम्भावना कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि भ्याक्सिन यदि ट्रायलमा यदि सफलता पाएको छ भने चाहिँ त्यसमाथि शङ्का नगर्नु होला, लगाउनुहोस् होइन। त्यो कुनै पनि देशको त्यो चाहिँ ट्रायल पास गरेर अब नेपाल सरकारले चाहिँ अनुमति दिएको हुनु पर्यो। यदि त्यस्तो छ भने चाहिँ लगाउनु पर्छ। किन भन्दाखेरि एउटा त लाग्ने नदिनलाई कोसिस गर्नु पर्यो, अर्को चाहिँ आफूबाट अरूलाई नसरोस् भन्नलाई। यद्यपि थोरै समूहमा सर्न सक्ने सम्भावना रहला, तर धेरैभन्दा धेरै चाहिँ हामीले सार्न सक्ने सम्भावना रहँदैन भनेको हुनाले चाहिँ भ्याक्सिन चाहिँ कस्तो भन्दाखेरि एक प्रकारको समुदायमा धेरै मान्छेहरूले लगायो भने चाहिँ त्यो जुन सर्कुलेसन हुने जुन सम्भावना छ त्यो एकदमै न्यून हुन्छ र सायद कतिपयले भ्याक्सिन लाउनु चाहिँ अलिकति विभिन्न कारणले लाउन नपाउने अवस्था रहेछ भने उनीहरूलाई समेत बचाउनलाई आवश्यक छ। सो भ्याक्सिन आफैमा एउटा 100% त नहोला, सबैलाई थाहा भएको कुरा, कहिलेकाहीँ भ्याक्सिन लाउँदा पनि इन्फेक्सन हुन्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ भ्याक्सिन लगाएर मृत्यु हुने सम्भावना चाहिँ अत्यधिक कम हुन्छ। र मलाई जहाँसम्म लाग्छ केही व्यक्ति यस्ता छन्, मतलब मृत्यु भएका छन् जसले चाहिँ भ्याक्सिन नलागेको भन्ने कुरा पनि आएको छ। एउटा क्लु के छ, एउटा सजिलो तरिका भन्दाखेरि बच्चाहरूले भ्याक्सिन लाउनु पाएको छैन, युवाहरूले भ्याक्सिन लाएको छैन। प्रोभाब्ली तपाईँ हामीलाई थाहा छ युवा र बालबालिका सबैभन्दा बढी चाहिँ अस्पताल भर्ना भइरहेको छ। अल्दो यो मेरो लास्ट कन्क्लुजन होइन, तर रफली हेर्दाखेरि चाहिँ उहाँहरूले भ्याक्सिन लाउनु पाएको छैन र उहाँहरू सबभन्दा बढी अहिले चाहिँ आइसियुमा पुगेको छ अथवा अस्पताल भर्ना भएको छ। सो इट्स अ रफ एस्टिमेसन। तर मेरो भनाइ भनेको चाहिँ भ्याक्सिन लगायो भने चाहिँ कतिसम्म चाहिँ हामीलाई सेफ हुनसक्छ भन्ने कुराहरू यस्तो खालकोहरू चाहिँ आएको छ। सो भ्याक्सिन चाहिँ अहिले पनि मैले भनिहालेँ, जो कोहीलाई पनि धेरै त्यसमा सोच्नुपर्ने कुनै आवश्यकतै छैन। नेपाल सरकारले जुन अनुमति दिएछ त्यो लगाउनु होला भनेर चाहिँ मेरो चाहिँ भित्रबाट सबैलाई चाहिँ एक प्रकारको अनुरोध छ। र त्यसमा जुन जोडेर आउने जुन कुराहरू छ, जुन एउटा सोकल अब भनौँ न हल्ला भ्रमै भन्छु होइन, त्यस्तो कुराको पछि चाहिँ नलाग्नुहोस्। कुनै पनि भ्याक्सिन 100% भन्ने चाहिँ हुँदैन, द्याट्स ट्रु। तर पनि धेरै समुदायमा धेरै लाउनु पायो भने चाहिँ आई थिङ्क त्यो देश, त्यो ठाउँ, त्यो टोल चाहिँ सङ्क्रमण मुक्त हुन सक्ने सम्भावना छ। एटलिस्ट जटिल अवस्थामा गएर मृत्यु हुने सम्भावना चाहिँ हुँदैन। यो चाहिँ अहिले विभिन्न देशहरूमा देखिसकेको अवस्था चाहिँ, मतलब त्यति राम्रो प्रभाव छ। हजुर, पक्कै पनि। सो यस आजको हाम्रो टपिक कोरोनाको बारेमा रहेको छ। हामी कुराकानी गर्दैछौँ डाक्टर शेरबहादुर पुनज्यूसँग। उहाँ हुनुहुन्छ भाइरोलोजिस्ट एन्ड चिफ अफ क्लिनिकल रिसर्च युनिट फ्रम सुकुराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटल टेकुबाट। र अझ पनि जिज्ञासा र अझ पनि क्वेसन्सहरू हामी उहाँसँग राख्छौँ नै। यतिखेर कार्यक्रम डाक्टर कान्तिपुरमा एउटा छोटो व्यापारिक विश्राम।
वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर, यतिखेर कान्तिपुर टेलिभिजन एचडीमा। म दिपाञ्जली तपाईँको साथमा र आज हामी कुराकानी गर्दैछौँ कोभिड-19 को बारेमा र यसको बारेमा धेरै भ्रमहरू छन्, धेरै कुराहरू छन् जुन हामीले जान्न पर्ने जरुरी छ र पहल त झनै गर्नुपर्ने जरुरी छ। हामी कुराकानी गर्दैछौँ डाक्टर शेरबहादुर पुन्ज्यूसँग, भाइरोलोजिस्ट एन्ड त्यसै गरी चिफ अफ क्लिनिकल रिसर्च युनिट हुनुहुन्छ उहाँ फ्रम शुक्रराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटल टेकुबाट। सो अहिलेको जुन कन्डिसन रहेको छ कोभिड-19 को जुन बढ्दो संक्रमण छ यो बारेमा विभिन्न कुराकानीहरू हामी सोधिरहेका छौँ उहाँलाई। सो डाक्टर साहब, अब नेक्स्ट क्वेसन रहेको छ, जस्तै भाइरसको बदलिन्दो स्वरूपको कारणले गर्दाखेरि अहिले अलिकति बढी केसेसहरू पनि आएको र जटिलता पनि अलिकति बढी आएको हो। यसको चाहिँ अनुमान यसैलाई आधारित छ अहिलेसम्मको लागि। हुन त मान्छेको चहलपहल यो एउटा त तरिका भयो सर्ने, तर भाइरस नै आफै किन एउटा तीव्र गतिमा फैलिने विकास गर्यो र किन घातक हुँदैछ भन्ने कुरा चाहिँ स्वरूप परिवर्तन भएर हो कि भन्ने कुरा अहिले पनि त्यसलाई चाहिँ बढी मान्यता दिएको छ। सायद हुनसक्छ, किन भन्दाखेरि मान्छे चाहिँ अथवा भाइरसले आफूलाई बदल्छ, बदलेपछि उसले आफूलाई सहज रूपमा प्रस्तुत गर्नलाई खोज्छ नि होइन। म्युटेसन हुँदाखेरि चाहिँ जुन म्युटेसनको कारणले गर्दाखेरि चाहिँ भाइरस तीव्र गतिमा पहिला फैलिन्थ्यो, अहिले डबल म्युटेट भन्ने कुरा आयो। दुईवटा जुन खराब भाइरसको चाहिँ जिनलाई चाहिँ एउटा जिनमा आएर स्वरूप चाहिँ बन्यो। जस्तो उदाहरणको लागि एउटा हाम्रो हिन्दू धर्ममा देवीको प्रादुर्भाव हुन्छ, अनि अरूले चक्र देला, गदा देला होइन, अथवा त्रिशूल देला, अनि ऊ शक्तिशाली हुन्छ र उसले राक्षसलाई जित्छ। तर यहाँ मैले यो खालि राम्रो उसमा मात्र भने, तर यसको खराब पक्ष के हो भन्दाखेरि त्यस्तै एउटा नयाँ चाहिँ भेरिएन्ट भन्छ, त्यो भेरिएन्टले चाहिँ अरूको जुन सबभन्दा खराब चिज ल्यायो भने ऊ शक्तिशाली भन्छ होइन। सायद त्यो नै अहिले मुख्य कारण हो भनेर हामीले नभने तापनि कारणहरूमध्येमा चाहिँ यो एउटा पनि छ है भनेर अब त्यो भनेको। किन भन्दा उसले त्यसको गुण लिएछ कि त्यो जुन खराब गुण लिएछ। अब दौडिन सक्ने एउटा भेरिएन्टले एकदम तीव्र फैलिन सक्ने, एउटा चाहिँ बढी अलिकति घातक होइन, त्यो दुवैको एउटा लियो भने त त्यो मान्छे त त्यो भनौँ न त्यो भेरिएन्ट त शक्तिशाली हुने भयो हो। त्यस्तो खालको चाहिँ समस्याहरू आएको भन्ने अहिलेको बुझाइ छ। अनुसन्धान जारी छ अझ पनि, र अहिलेसम्मको जुन एउटा सीमित जुन नलेज छ त्यो नलेजले हामीलाई त्यही भन्छ। किनभने त्यो नलेज चाहिँ यतिकै भने होइन कि विभिन्न अरू सङ्क्रामक रोगको आधारमा पनि हामीले भन्न सक्छौँ। सो डाक्टर साहब, एउटा हामी सायद योभन्दा अगाडि पनि भेटेका थियौँ र यहाँले एउटा एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, कोरोना भाइरस होइन, कोभिड-19 कोरोना भाइरस आइसकेपछि चाहिँ नि अरू भाइरसबाट हुने सङ्क्रमण या डिजिजहरू जस्तै डेङ्गु, मलेरियाका पेसेन्टहरू कम भएको हो त? यो कोभिडको भाइरस अलिकति हावी भएको हो त सबै भाइरसमाथि? एकदमै प्रश्न एकदम सान्दर्भिक छ। यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि फर इक्जाम्पल हामी हरेक वर्ष त एउटा देख्छौँ, हुन त धेरै मान्छेले हात धुने अथवा बाहिर एकदम फ्रिक्वेन्टली नगएको हुनाले चाहिँ कम भयो होला भन्ने छ। तर इन्फ्लुएन्जा भाइरस त त्यसरी नै सर्ने भयो, डेङ्गु त अब घरभित्रै आएर टोक्ने भयो, यिनीहरू चाहिँ कमी छ। इट्स भेरी इन्ट्रेस्टिङ। यो लास्ट इयर मैले अब्जर्भ गरेको हो र मलाई जहाँसम्म लाग्छ मैले यो बारेमा कतै भनेको पनि थिएँ। इट्स भेरी इन्ट्रेस्टिङ। र इन्फ्लुएन्जाको जुन एउटा सोच थियो फ्लूकै बारेमा अलिकति कुरा गरौँ। फ्लू किन मिल्ने, सर्ने तरिका पनि लक्षणहरू पनि धेरै मिल्दोजुल्दो भएको हुनाले मैले भने यो चाहिँ पश्चिमा देशहरू जुन धनी देशहरू युरोपियन कन्ट्रीहरूले चाहिँ अब ट्विन्डेमिक हुन्छ जाडो महिना लागेपछि, यो ट्विन्डेमिक भएपछि अलमोस्ट 5 टाइम्स बढी चाहिँ मृत्युदर हुन्छ भनेर भनेको थियो। मैले चाहिँ के दाबी गरेँ भन्दाखेरि त्यहाँ आउनुभन्दा अगाडि त नेपालमा अलरेडी सिजन आइसकेको थियो र वास्तवमा अलमोस्ट यो डिसएपियर भयो, निलमा थियो। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले त्यो भने पनि हुँदैन भनेर सायद अब हाम्रो देश सानो देश भए पनि यस्तो कुराहरू त हामीले गर्न सक्छौँ, किनभने इट्स आइडिया होइन, लजिक, इट्स आइडिया एन्ड वी एक्सपिरियन्स। सो हरेक दिन मैले चाहिँ फ्लूको यो जुन फलोअप गर्दै जाँदाखेरि अलमोस्ट 1-2 अथवा अलमोस्ट 0 छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले रिसर्च आर्टिकल पनि लेखेको थिएँ सानो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले जुन एउटा हुनसक्छ भनेर एउटा प्रिडिक्सन गरेको थियो, त्यो प्रिडिक्सन गरिए तापनि मैले चाहिँ दाबी के गरेँ भन्दा हाम्रोमा त अलरेडी यो पास भयो फ्लूको सिजन सेप्टेम्बर, अक्टोबर, अगस्ततिर, तर वी रियली डिडन्ट एक्सपिरियन्स। एक्चुअली कतिले प्रश्न पनि गर्ला, होइन टेस्टै गरेको थिएन कि? होइन, टेस्ट पनि गरेको थियो, नेगेटिभ आएको छ अथवा देखिएन, तर त्यसको इन्स्टेड अफ द्याट SARS-CoV-2 इन्फेक्सन चाहिँ देखियो। त्यसले गर्दाखेरि चाहिँ
प्रोबेबली यिनीहरूको बिचमा केही त्यो होइन अब इन्टरफेरेन्स भन्छ भाइरल इन्टरफेरेन्स भन्छ हाम्रो वर्डमा होइन एउटा भाइरस हुँदा अर्को भाइरस चाहिँ अब त्यसको वृद्धि विकास या इन्फेक्सन हुन नसक्ने सम्भावना भयो कि भनेर सो त्यहाँनिर चाहिँ विदेशीहरूले दाबी गरेको ठाउँमा चाहिँ मैले हुँदैन भनेर नै त्यो बेलामा लेख मार्फत सानो भलै त्यो सानो होला त्यो अनुसन्धान लेख हो त्यो लेख चाहिँ प्रकाशित गरेको थियो द्याट्स मच होइन मोर हाम्रो जस्तो देशहरूबाट पनि यस्तो खालको सोच निक्लिँदो रहेछ भन्ने कुरा चाहिँ सायद अहिले विभिन्न यो पत्र पत्रिका यो विदेशी पत्र पत्रिकामा पेन्डेमिकमा इन्फ्लुएन्जा गायब भयो भनेर लेखेको छ तर त्यो कुनै समयमा मैले धेरै अगाडि नै भनेको थिएँ सो आई थिङ्क द्याट वाज राइट उहाँले जुन 5 टाइम्स मृत्युदर हुन्छ त्यो भन्दै गर्दाखेरि चाहिँ मैले हुँदैन नो वे अफकोर्स अब के हुन्छ अगाडि आउँछ अझ पनि हामी हेर्नु बाँकी छ तर एटलिस्ट अहिले चाहिँ हुँदैन भएन त्यही कारण हुँदैन वर्ल्डमा तपाईँ हेर्नुहोस् हुँदैन भनेर मैले त्यो बेला भनेको थिएँ आई थिङ्क प्राउड त्यो जियोस् कमसेकम खास त्यस्तो त होइन हाम्रो त्यो सानो अनुसन्धानले पनि विश्वव्यापी रूपमा चाहिँ धेरै ठुलो इफेक्ट पार्न सफल भयो उनीहरूले त पढ्नु पर्यो अफकोर्स यो एक प्रकारको रिसर्च भन्ने गुड अब्जर्भेसन हो क्या यसलाई मैले रिसर्चै हो तर अब्जर्भेसन रिसर्च हो किन भन्दा म अलिकति बढी सोच्ने अथवा हरेक कुरालाई अलिकति विश्लेषण गर्ने भएको हुनाले होला त्यहाँनिर मेरो चाहिँ स्ट्राइक भएको थियो सो वेयर इज फ्लू देन एभ्री इयर टु होइन 2वटा चाहिँ यसको सिजन हुन्छ एउटा सिजन हामीले पार गऱ्यौँ होइन त्यो पार गरेपछि चाहिँ त्यो पश्चिमा देशमा ठोकिँदै थियो अब जाडो महिना आयो अब हामी ट्विन एन्डेमिक हुन्छ भनेर चाहिँ न्युजहरूमा थुप्रो पढ्दै गर्दाखेरि चाहिँ नो वे भनेको आखिरी सिडिसीको त्यो हेर्नुभयो भने एकदम फ्ल्याटमा देखिन्छ युरोपियनहरू पनि फ्ल्याटमा देखिन्छ सो दे आर आस्किङ वेयर एक्चुअली त्यो क्वेसन त मैले पहिले भनेको थिएँ हुँदैन हुन सक्दैन होला यद्यपि अब भाइरस हो पछि म्युटेसन होला त्यो होला आगामी दिनमा भन्छ तर अहिले तत्काल योसँग चाहिँ सँगै चाहिँ नबस्न सक्ने हो कि भन्ने खालको अब्जर्भेसन चाहिँ मेरो थियो र मैले त्यो प्रकाशित पनि गरेको थिएँ र उनीहरू अहिले पनि खोज्दैछन् त्यो बारेमा सो इट्स ओके होइन यो रिसर्च हो हरेक मान्छेले गर्नुपर्छ र यो चाहिँ एउटा सानो क्लिक थियो मेरो माइन्डको र वाइ किनभने मेरो चाहिँ जहिले पनि अलिकति काम भनेको वाइबाट सुरु हुन्छ किन यस्तो भएन यो हुनु पर्थ्यो यो कहाँ गयो कुनै मेडिसिनले गर्यो भने काम गर्यो भने किन गरेन गर्यो भने किन गर्यो गरेन भने किन गरेन वाइ वी आर सिफ्टिङ एभ्री टाइम एन्टिबायोटिक्सहरू पनि भन्ने कुराहरू छ यो चाहिँ आई थिङ्क कहिलेकाहीँ के सोध्छु भन्दाखेरि चाहिँ जहिले पनि हामी धनी देशकै चाहिँ वैज्ञानिकको कुरा सुन्नुपर्छ भन्ने छैन सानै देशको गरिब देशकै भए पनि यदि केही गरी चाहिँ एकदम लगाव छ उसले सोध्छ त्यो गर्न सक्यो भने उसले मेहनत गर्यो भने आई थिङ्क वी क्यान अल्सो एक्सपोर्ट आइडियाज टु अदर्स उनीहरू फलो गर्नै पर्छ किनभने दिस इज साइन्स मलाई त त्यस्तो लाग्छ हजुर पक्कै पनि अब यो कोभिड अथवा भनौँ यो जुन नयाँ भेरिएन्ट छ होइन त्यसले गर्दाखेरि चाहिँ जति किसिमको अब युवा र बालबालिकाहरूमा बढी यसको चाहिँ सङ्क्रमण देखिएको छ डाक्टर साहब किन रिजन के होला जस्तो लाग्छ यहाँलाई बिकज बिचमा एउटा टाइममा चाहिँ नि बच्चाहरू स्कुल गइरहेका थिए लाइक एभ्रिथिङ वाज सिम्ड नर्मल टु अस होइन अब चाहिँ होला त त्यहाँ आई थिङ्क त्यहाँ केही मिस्टेक भयो हामीबाट जो चाहिँ अहिले यसरी चाहिँ ऱ्यापिडली फैलिनलाई ट्रिगर गर्यो मिस्टेक भन्दा पनि कतिपय मानिसहरूको सोच के छ भन्दाखेरि स्कुल खोलेको थियो लास्ट डेट खोलेको थिएन हजुर मेरो तर्क के छ भन्दाखेरि चाहिँ स्कुल नखोलेदा नि समुदायमा त पुगेको थियो त समुदाय बुवा आमा भएपछि केटाकेटीलाई किन हुँदैन होला मेरो प्रश्न त्यहाँ छ टेस्ट गरेन हो यस द्याट्स ट्रु होइन तर अहिले चाहिँ स्कुल खोल्यो त्यही कारण सङ्क्रमण भयो भन्ने त्यो भयो त्यो बेलामा पनि थियो जस्तो लाग्छ मलाई तर एउटा कुरा के हो भन्दाखेरि मेरो लागि इम्पोर्टेन्ट भनेको चाहिँ इन्फेक्सन भइसकेपछि भर्ना हुनु त्यो मेरो लागि चाहिँ अलिकति त्यति राम्रो म देख्दिनँ होइन युवाहरूमा पनि सङ्क्रमण पहिला थियो तपाईँले ग्राफ हेर्नुभयो भने युवाहरूमा 20 to 40 जहिले पनि हुन्छ किन दे आर एक्टिभ होइन मेम्बर्स अफ द फ्यामिली उनीहरू जान्छ सङ्क्रमित हुन्छ र हामीलाई डर के थियो ऊ सङ्क्रमण भएर ज्येष्ठ नागरिक आफ्नो घरको बुवा आमा या दीर्घरोगीसँग पुर्याउँछ भन्ने हाम्रो डर थियो र त्यही अनुसार नै भर्ना हुन्थ्यो एट दिस पोइन्ट यो लहरमा चाहिँ सङ्क्रमित भयो अब टेस्ट गर्दै जाँदा देखिने नै भयो अब मेरो लास्ट टाइमको बच्चाहरूमा थियो होला भन्ने अनुमान चाहिँ समुदायमै थियो बुवा आमालाई थियो भने केटाकेटीलाई किन नहुने भन्ने थियो अहिले चाहिँ भर्ना गराइरहेको अवस्था छ दुवैजनालाई त्यो नै सबैभन्दा मेरो लागि चाहिँ एकदमै अलिकति इन्ट्रेस्टिङ बट भेरी सिरियस आई मिन त्यो त्यति राम्रो चाहिँ होइन सो त्यसको लागि पक्कै पनि अब हामीहरूले पनि सोच्नुपर्ने हुन्छ होला किन भन्दा अघि मैले भने जस्तै उनीहरू यो दुइटै समूहले भ्याक्सिन पाए जस्तो लाग्दैन मलाई होइन
त्यहाँनिर चाहिँ भ्याक्सिन कतै रोल छ कि भन्ने मेरो जस्ट अनुमान हो। तर यो जुन भाइरस छ मैले अघि भने ट्रिकी छ र यसले चाहिँ यसको जुन एउटा देखाउने जुन एक्टिभिटिज छ त्यसले चाहिँ त्यो ट्विस्ट भएर यतातिर गएछ भनेको मतलब जुन एउटा लाइनमा हिँडिरहेको थियो हामी कुनै दिन आँखा चिम्ल्यो भने यो 60+ को एकदमै यिनीहरूलाई डरलाग्दो हुन्छ यो यिनीहरू चाहिँ एकदमै सबभन्दा बढी जीवन खतरा छ भन्दै गर्दाखेरि चाहिँ सेकेन्ड लहरमा आउँदाखेरि यो ठ्याक्कै ट्विस्ट भइदियो अर्कोतिर गइदियो होइन। त्यसले गर्दाखेरि चाहिँ यसको जुन हरकत छ मैले फेरि हरकत भन्ने रुचाएँ हरकत साँच्चै नै अलिकति हामीले जानिराख्नुपर्ने अवस्था रह्यो कि ट्रिकी एकदम ट्रिकी वान स्टेप अहेड अहिलेको लागि। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई फलो गर्नुपर्ने हुन्छ। लास्ट इयरको एक्सपिरियन्स अफकोर्स त्यो पनि काम लाग्छ तर काम लाग्दै गर्दाखेरि यो भाइरसले जुन एक प्रकारको डिफ्रेन्ट हरकतहरू देखाइरहेछ त्यसलाई पनि हामीले फलो गर्दै लाग्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ अब मलाई जहाँसम्म लाग्छ हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। जस्तो उदाहरणको लागि सिक्वेन्सिङको जुन कुराहरू छ त्यो चाहिँ भाइरसमा परिवर्तन हुँदै जाँदाखेरि उनीहरूको स्वरूपमा परिवर्तन हुँदै जाँदा समस्या आउँछ कि भनेर हेर्नको लागि भन्ने खोजेको चाहिँ हो। र सिक्वेन्सिङ गर्दाखेरि चाहिँ फाइदा के छ त यदि स्वरूप परिवर्तन छ भने चाहिँ उसले भ्याक्सिनलाई स्केप गर्छ कि गर्दैन त्यो तीव्र गतिमा फैलिने फास्ट स्प्रेडिङ भन्छौँ हामीले त्यो खालको हुँदैछ कि अथवा यसले चाहिँ यो अझ लागेर चाहिँ तुरुन्तै छिटो निमोनिया ल्याएर निमोनिया डेभलप गराएर मानिसको मृत्यु गराउने त्यो खालको पावर त्यस्तो भएको छ कि रिइन्फेक्सनको कुराहरू छ। किनभने ब्राजिलमा एउटा यस्तो सहर छ जुन सहरमा चाहिँ 6-7 महिना अगाडि पुरै मजाले ध्वस्त बनाएको अब चाहिँ हर्ड इम्युनिटी सब भयो है भनेर बसेको 6-7 महिना फेरि अर्को आयो रिइन्फेक्सन आयो। सो आई थिङ्क वी स्टिल हेभ टु लट त्यो स्टडी गरेर भाइरसलाई चिन्नलाई म के भन्छु भन्दा वर्ल्डमा साइन्टिस्टहरू अहिले पनि धेरै कुराहरू अझ पनि थाहा छैन। भाइरसको जुन एउटा हरकत छ त्यसलाई अहिले पनि फलो गरिरहेछ र हामीले पनि नजिकबाट निहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सो सबैजना अहिले यतिखेर चाहिँ नि रिसर्चमै छन् भाइरसको पछि नै लागेर चाहिँ त्यसलाई स्टडी गरिरहेका छन् होइन। जसरी भाइरसले एउटा हरकत गरिरहेको छ त्यहीलाई हामी फलो गर्दैछौँ बिकज के हुन्छ कसो हुन्छ इट्स स्टिल येट टु बी रिसर्च राइट हामीले यसरी बुझ्नु पर्यो होइन। सो अब अर्को कुरा चाहिँ जनमानसमा अर्को भ्रम भनौँ या एउटा एकदमै जान्न मन लागेको क्वेरी के रहेको छ भने एकचोटि कोभिड भइसक्यो लास्ट इयर कोही सङ्क्रमित भइसके रिकभर भइसके भने अहिले दोस्रो लहरमा फेरि पनि त्यस्ता व्यक्तिहरू चाहिँ नि पोजिटिभ भइरहेछन् या चाहिँ फेरि सङ्क्रमित भइरहेका छन् भन्ने पनि छ इन्फेक्सियस छ होइन। सो के छ डाक्टर साहब एकचोटि सङ्क्रमण भइसकेका मान्छेलाई फेरि हुन्छ? मैले एउटा यहाँनिर अलिकति राखिहालौँ इम्पेरियल कलेज लन्डनले केही समय अगाडि एउटा आर्टिकल पब्लिस गरेछ कोभिड एक्चुअली भइसकेकोले जसले भ्याक्सिन लगाएको हुन्छ एक सर्ट भए पनि त्यसको एन्टिबडी एकदम राम्रो आएको छ भन्ने कुरा छ। इभन डिफ्रेन्ट भेरिएन्टले पनि त्यसले प्रोटेक्सन गर्न सक्छ भन्ने छ। द्याट्स गुड न्युज। अलिकति ब्याड न्युज भन्यो या जे भन्यो एउटा सर्ट लगाएर चाहिँ डिफ्रेन्ट भेरिएन्टलाई अलिक प्रोटेक्सन गर्न सक्दैन। द्याट्स वाइ सेकेन्ड डोज पनि कम्पलसरी छ भनेको छ। अल्दो यो चाहिँ फाइजरसँग सम्बन्धित छ तर मलाई जहाँसम्म लाग्छ एस्ट्राजेनेका जुन हामीले प्रयोग गर्छ त्योसँग पनि यो रिलायबेन्ट नै होला भने मैले यहाँ प्रस्तुत गरेँ। त्यसले गर्दाखेरि चाहिँ रिइन्फेक्सन हुन सक्ने सम्भावना रह्यो तर पनि ती व्यक्तिहरूले हान्यो भने एउटा सर्टमा पनि त्यो इम्युनी सिस्टम चाहिँ जुन उहाँहरूको अझ बढी राम्रो भएको अथवा रोग प्रतिरोधात्मक क्षमता अझ बलियो भएको रादर देन कहिले पनि इन्फेक्सन नभएको र वान सर्ट हानेको भन्ने कुरा चाहिँ आएको छ। एकदम प्रेस्टिजियस मेडिकल जर्नलमा पब्लिस भएको इम्पेरियल कलेज लन्डनले त्यो गरेको छ। आई थिङ्क जसले सुनिराख्नु भएको छ सायद एकचोटि कोभिड भएर वान सर्ट हानेछ भने आई थिङ्क दे डोन्ट हेभ टु सो मच होइन अब एकदम वरि गर्नुपर्ने जस्तो देख्दैन। हामीले जसले एक सर्ट हानेछ टु सम डिग्री अफकोर्स डराउनु पर्दैन त्यसले प्रोटेक्सन पनि गरिरहेको होला। मैले पढेअनुसार चाहिँ एटलिस्ट धन्य केही हप्तासम्म प्रोटेक्सन गर्छ अरे त्यसले गर्दाखेरि त्यसमा डराउनु पर्ने अवस्था छैन। त्यही पनि मैले चाहिँ कम्पेरिजन मात्र गरेको। तर के हो भन्दा रिइन्फेक्सनको कुरा चाहिँ हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ छ तर वाइड स्प्रेड चाहिँ होइन है। एकदमै त्यो हामीले फेरि सोच्दा फेरि भयोभरको सबैलाई अहिले जो लाग्यो त्यो सबैलाई हुनुपर्छ भने जरुरी छैन। आई डोन्ट थिङ्क अहिले जो भर्ना भएको छ उनीहरू चाहिँ रिइन्फेक्सन भएर भर्ना भएको जस्तो चाहिँ मलाई लाग्दैन सिभियर केस भएर। सो अहिलेको लागि हाम्रो नलेज यति सीमितमा चाहिँ छ। स्टिल वी निड टु लर्न किनभने मैले अघि भने हामीसँग जुन नलेज छ त्यो एकदमै सीमित छ। हामीले यसलाई चाहिँ क्लोजली अब्जर्भ गर्दै चाहिँ लग्नुपर्ने हुन्छ। सो एउटा अर्को कन्फ्युजन पनि रहेको छ दुईचोटि भ्याक्सिन लगाइसक्यो होइन सेकेन्ड डोज पनि लगाइसक्यो र फेरि पनि कोभिड जस्तो सिम्टम या कोभिड भएको छ या पोजिटिभ देखियो
यस्तो पनि आइरहेछ नि कुराहरू। यसलाई ब्रेक थ्रु केस भनेर भन्ने गरेछ। एक्चुअली फुल इम्युनाइज भएको, त्यो भनेको 2टा डोज लगाएर 14 डेजपछि इन्फेक्सन भएको भन्ने हुन्छ। मैले लेखेको थिएँ तपाईँहरूले पुरै डोज लगाएर फुल इम्युनाइज हुँदैमा केही हुँदैन भनेर नसोच्नुहोस्। तपाईँ हामीलाई थाहा छ प्रभावकारिता 95% होइन 70% जुन कुराहरू छ त्यो कुरा चाहिँ इन्फेक्सन हुनसक्छ भनेर भनेको। त्यसले गर्दा चाहिँ द्याट इज पोसिबल। तर सायद मलाई जहाँसम्म लाग्छ उनीहरूलाई जुन एउटा एकदमै जटिल अवस्था जान सक्ने सम्भावना छ त्यो चाहिँ नहोला। अहिलेसम्म भएको चाहिँ अब एकदम वाइड स्प्रेड चाहिँ छैन भनेर भन्दा हुन्छ। जस्तै अनि सेकेन्ड डोज लगाइसकेपछि फेरि पोजिटिभ देखियो या कोभिड पोजिटिभ देखियो होइन केही समयपछि, र त्यो कोभिड पोजिटिभ मान्छे चाहिँ नि उसबाट अरूमा त्यो सङ्क्रमण तीव्र रूपले फैलिन्छ कि फैलिँदैन? जब हामीले पहिला लागेको थिएनौँ फर्स्ट कोरोना हुँदाखेरिको जुन फैलिने चान्सेस थियो होइन, महामारी जसरी फैलिन्थ्यो त्यसरी फैलिन्छ कि फैलिँदैन? सम्भावना छैन होला, के कमै हुन्छ। मैले पढेअनुसार चाहिँ अथवा लिट्रेचरमा हेरेअनुसार चाहिँ जो अलरेडी इम्युनाइज छ, जसले भ्याक्सिन लगाएको छ ऊबाट अरूमा सर्ने सम्भावना कम हुन्छ, तर कम्प्लिटली हुँदैन भन्ने चाहिँ हुँदैन। त्यसले गर्दा नै हामीले हाम्रो जुन नेपालमा समुदायमा धेरै लाउन बाँकी छ, तपाईँहरूले चाहिँ मतलब जनस्वास्थ्यको जुन मापदण्डहरू छ त्यो चाहिँ व्यवस्था गरेर अहिले तत्काल नहिँड्नुहोस्, किनभने केही लाखले मात्र लगाएछ। जो एउटा रिस्कमा हुनुहुन्छ, जो चाहिँ एउटा ठुलो समूहमा वेटिङमा हुनुहुन्छ, उहाँहरूको नजिक गएर चाहिँ यो भाइरसहरू चाहिँ फैलाउने सक्ने सम्भावना हुन्छ। यद्यपि उसलाई केही नहोला, यद्यपि धेरैले नसार्ला, तर केहीले त सार्न सक्ने रहेछ नि त, सम्भावना रहेछ। त्यतिसम्म भए पनि नगरिदिउँ। आई मिन डोन्ट बी सेल्फिस। म ठिक छु, मलाई केही हुँदैन भनेर त्यसरी पनि नहिँड्नुहोस्। तपाईँलाई हुने सम्भावना सायद धेरै कम होला, 0 त भन्दिनँ, तर अति रेयरेस्ट अफ द रेयर हो। लागेको मृत्यु भएको नभएको होइन। युएसमै केही हप्ता अगाडि मैले हेरेको थिएँ, फुल इम्युनाइज भएको भने 5000को हारामा थियो, त्यो पर्सेन्टेजमा धेरै कम छ, एकदमै थोरै छ। र त्यसमध्येमा अत्याधिक थोरै चाहिँ अब मृत्यु पनि भयो भने चाहिँ त्यसको विभिन्न फ्याक्टर्सहरू पनि होला त्यसमा। तर त्यति भन्दै गर्दाखेरि हाम्रो अब देशमा त धेरै बाँकी छन् अझ लाउनलाई, उहाँसम्म चाहिँ पुर्याउने एउटा माध्यम किन भन्ने त। यद्यपि लगाएकोबाट पनि सर्ने सम्भावना धेरै कम छ, तर जसले सार्नुहुन्छ सरिहाल्यो भने त गाह्रो भएन। त्यसले गर्दाखेरि भ्याक्सिन इज द मस्ट होइन। धेरैले नलाएसम्म चाहिँ हामीले एकदम व्यवस्था चाहिँ नगरौँ भने। ओके बनी डाक्टर साहब, सो यतिखेर हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर शेरबहादुर पुनज्यू, भाइरोलोजिस्ट, त्यसै गरी चिफ अफ क्लिनिकल रिसर्च युनिट हुनुहुन्छ फ्रम सुकुराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटल टेकुबाट, र उहाँसँग अझ इन्ट्रेस्टिङ कन्भर्सेसन त बाँकी नै छ। अहिलेको लागि कार्यक्रम डाक्टर कान्तिपुरमा छोटो व्यापारिक विश्राम। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म सुदेपाञ्जली तपाईँको साथमा, र आजको हाम्रो कोभिड विशेष रहेको छ हाम्रो कन्भर्सेसन विथ डाक्टर शेरबहादुर पुनज्यू। उहाँ हुनुहुन्छ भाइरोलोजिस्ट एन्ड चिफ अफ क्लिनिकल रिसर्च युनिट फ्रम सुकुराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटल टेकुबाट। सो अब हामी छौँ अन्तिम चरणमा कार्यक्रमको, र डाक्टर साहब एउटा एकदम महत्त्वपूर्ण कुरा भन्नाले चाहिँ हामीले देख्नु पनि पर्ने, हेर्नु पनि पर्ने र बुझ्नु पनि पर्ने अवस्था रहेको छ। विदेशमा धेरै मुलुकहरूले चाहिँ कोभिड-19 को चेन ब्रेक गरेका छन् अहिले होइन, र अथवा भनौँ यो त्यो चेनलाई चाहिँ उनीहरूले एउटा म्यानेजमेन्टको थ्रुबाट हुन्छ या कसरी हुन्छ, सबै सुरक्षाको अथवा भनौँ मापदण्डहरू प्रयोग गरेर फलो गरेर चाहिँ एउटा नियन्त्रणमा ल्याएका छन् धेरै ठाउँमा, धेरै मुलुकहरूमा। सो यो चिजलाई हामी नेपालीहरूले कसरी बुझ्न सक्छौँ? यो चेन ब्रेक गर्न कतिको आवश्यक छ, र अनुसन्धानविद जनस्वास्थ्यविदहरूले चाहिँ कसरी पहल गर्नुपर्छ, र इभन जनताहरूले चाहिँ पब्लिकले चाहिँ कसरी पहल गर्नुपर्छ सो द्याट वी क्यान ब्रेक द चेन होइन, सो वी क्यान बिट त नभनौँ तर हामी एटलिस्ट बस्न सक्छौँ कोभिडबाट, नियन्त्रित गर्न सक्छौँ। हजुर, यो यस्तो छ, लास्ट इयरलाई नबिर्सौँ, म यहाँबाट जान्छु। लास्ट इयरमा पनि जुन निषेधाज्ञा छ त्यो त्यति प्रभावकारी थिएन। त्यहाँभित्र केही व्यक्तिहरू चाहिँ ओहोरदोहोर गरिरहेको थियो, र ती ओहोरदोहोर गरेर चाहिँ एउटा सानो ठुलो चेन ब्रेक भए पनि सानो चेन चाहिँ रहिरह्यो, र पक्कै पनि यो कुनै बिन्दुमा गएर खोल्छ नि, त्यो खोल्ने बित्तिकै त्यो सानो चेन जुन छ जसले चाहिँ अब त्यसलाई त्यति पालना गरेन त्यो चाहिँ गएर समुदायमा जान्छ, अनि फेरि देखिन्छ। त्यही कुरा नै लास्ट इयर देखेको मैले। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो तर्फबाट एउटा नागरिक भएको नाताले, म एउटा नागरिक हुँ होइन, म अर्को परिवारसँग चाहिँ हुलमुल गर्दिनँ, त्यो सरकारले भनेको समयसम्म चाहिँ म त्यसलाई मान्छु भनेर यदि बस्ने हो भने त्यो चेन पनि हुँदैन होइन। त्यसपछि अलमोस्ट चेन ब्रेक हुन्छ, र त्यसपछि बाहिरबाट आउने र भित्रबाट आउनेलाई
राम्रोसँग चाहिँ हामीले परीक्षण गरे पनि भयो। तर यहाँ बिचमा चाहिँ लास्ट इयर जस्तो यदि केही गरी चाहिँ हामीले व्यवस्था गर्यो कसैले भन्यो भने चाहिँ त्यो एउटा सानो चेन बाँकी रहन्छ। त्यो चेन बाँकी रह्यो भने चाहिँ त्यसले निरन्तरता पाउँछ भन्न खोजेको। त्यसपछि न तपाईँले 3 महिना 4 महिना लगाएर के काम होइन, त्यसको त खास फाइदा भएन। र यहाँनिर दुःख चाहिँ कसले पाउँछ भन्दा बिचरा जो दैनिक रूपमा ज्यालादारी व्यापार व्यवसाय गरेर खान्छ, नोकरी गरेर खान्छ, उहाँहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ। किनभने उहाँहरू चाहिँ एकदमै नियममा बाँधिरहेको हुन्छ, बसिरहेको हुन्छ। जब खोल्यो भने बल्ल उहाँहरू काममा जानुहुन्छ। र एउटा सानो जुन समूह छ जसलाई चाहिँ 6 महिना 1 वर्षसम्म पनि काम नगरेर खान पुग्ला, त्यो जुन सानो चक्र छ त्यो चाहिँ जब खुल्छ तब फेरि बाहिर निस्छ। फेरि अनि अब अनियन्त्रित भइदिएला, फेरि बन्द गऱ्यो भने फेरि त्यो जुन समूह छ उसले नै दुःख पाउँछ। सो त्यसको लागि चाहिँ हाम्रो देश कुनै एकदम धनी देश होइन। र मलाई जहाँसम्म लाग्छ मजदुर होइन, जो व्यापार व्यवसाय जो सानोतिनो गर्छ उहाँहरूलाई सबभन्दा आर्थिक रूपमा पीडा हो। र उहाँहरू नै सबैभन्दा बढी शान्त एकदम भनेको मान्ने भएको जस्तो देख्छु मैले। र जो उच्च पहुँच भएका मान्छेहरू चाहिँ घुमिरहेको हुन्छ, उसले चाहिँ इन्फेक्सन एक ठाउँबाट अर्को ठाउँमा सारिरहेको हुन्छ। र जुन बेलामा एउटा पोइन्टमा गएर जब खोल्छ त्यो बेलामा चाहिँ ऊ निक्लिन्छ, फेरि त्यहाँबाट फेरि स्प्रेड हुन सुरु हुन्छ। यो कारणले गर्दा अहिले चाहिँ यस्तो नदोहोऱ्यौँ, सबैजना चाहिँ एउटा निषेधाज्ञालाई राम्रोसँग पालना गरौँ भन्ने हो भने यही समयमा चाहिँ सरकारको तर्फबाट पनि आफ्नो सुत्ने होइन, फेरि अब सुतेर ल एकदम आराम गऱ्यो अनि त्यसपछि ल सक्यो ल भयो भने फेरि निक्लिने त्यो गर्नु भएन। यो बिचमा चाहिँ एकदमै युद्ध स्तरमा चाहिँ योजनाहरू बनाउनुपर्छ। किन भन्दाखेरि फेरि पनि भने अहिलेको भाइरस तीव्रता भएको होइन, अघिल्लो कोरोना भाइरसभन्दा बढी तीव्र गतिमा फैलिने, बढी आक्रामक सङ्क्रामक वाटेभर यस्तो खालको देखिएको छ। अघि नै हामी चर्चा गरिहाल्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले पनि त्यतातिर बढी ध्यान दिनु पऱ्यो, के गर्नुपर्ने भन्ने स्ट्राटेजी बनाउनु पऱ्यो। चुप लगाएर बस्नु भएन। इट्स लाइक टी ब्रेक जस्तै हो। भनेको मतलब हामी दिनभरि काम गर्छौँ, एकछिन चाहिँ 1 घन्टाको लागि रेस्ट गर्छौँ, त्यसपछि फेरि आखिर काममा जानुपर्छ भने जस्तै चाहिँ यसलाई त्यसरी लिनुपर्छ। त्यो चाहिँ एकछिनको लागि ब्रेक लिए जस्तो हो। तर ब्रेक लिएको भनेको चुप लगाएर बस्ने होइन कि त्यो हामीले चाहिँ एकछिन यो लड्दै थाकेर एउटा टाइममा स्ट्राटेजी बनाउनलाई चाहिँ राखेको भनेर त्यसरी बुझ्नु पर्छ। पक्कै पनि स्ट्राटेजी पनि बनाउने र त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै इनिसिएट गर्ने होप पनि हामीले चाहिँ गभर्मेन्टबाट लिएका छौँ होइन। जस्तै अब जनता लकडाउनमा छ भनेपछि अब गभर्मेन्ट पनि लकडाउनमा बस्ने कुरा भएन। सो फाइनली अब जाँदै के सुझाव सल्लाह रहेको छ यहाँको? हाम्रो सायद होम आइसोलेसनमा पनि धेरै बस्नुभएको छ यतिखेर, बिकज काठमाडौँभित्र मात्रै अथवा भनौँ ओभरअल नेपालमा पनि धेरै कोभिड पोजिटिभहरू हुनुहुन्छ जो चाहिँ अहिले सेल्फ आइसोलेसनमा होम आइसोलेसनमा हुनुहुन्छ भने कतिपय अस्पतालमा हुनुहुन्छ होइन। सो उहाँलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ डाक्टर साहब? धेरै नसोचौँ। हजुर, सामाजिक सञ्जाल जति हेर्नुहुन्छ तपाईँ त्यति तर्सिनुहुन्छ। किनभने त्यहाँ धेरै कुराहरू आउँछ जसमध्येमा स्वाभाविकले मानवीय एउटा स्वभाव के छ भन्दा सबभन्दा खराब चिज हेर्न मन लाग्छ। त्यसरी चाहिँ मुटु ढकढक भयो भनेर चाहिँ मैले कतिपय फोनहरू पनि लिएको छु होइन, केही छैन तर उहाँलाई अनावश्यक एकदम डढ्यो। किन भन्दाखेरि उहाँले के भन्छ, मैले एकदम यो हेरेँ त्यो हेरेँ, अहिले इन्डियाको त्यो हेर्दाखेरि मलाई अति डर लाग्यो त्यो भन्ने खालको छ। त्यतातिर नजाउँ। दोस्रो कुरो भनेको चाहिँ सिम्पल कुराहरू छ। अब यसले प्राइमेरीले पहिला चाहिँ अब फोक्समा लङ्समा नै समस्या ल्याउँछ भन्ने कुरा त अब सबैले बुझिसकेको छ। यद्यपि अरूमा पनि समस्या ल्याउँछ। त्यो भएको हुनाले श्वास प्रश्वासमा समस्या आयो र त्यो जुन हाम्रो अक्सिजन लेभल हामी नाप्छौँ त्यो अक्सिमिटर त्यो चाहिँ तपाईँहरूले चाहिँ घरमा राख्नु होला। र घरमा राखेपछि चाहिँ त्यो जुन टेस्ट छ त्यो टेस्ट गर्दाखेरि यदि अक्सिजन लेभल चाहिँ अब हामीलाई थाहा छ 94-95 चाहिँ अक्सिजन लेभल हाम्रो जुन त्यो देखाउँछ त्योभन्दा बढी भयो भने इट्स नर्मल। त्योभन्दा तल भयो भने चाहिँ एटलिस्ट फोन गर्नुहोस् डक्टरलाई कि मेरो यो जुन अक्सिजन लेभल छ त्यो घट्दै गइरहेको हो कि के हो होइन, अथवा आफ्नो समस्याहरू बताउनुहोस्। उहाँहरूले चाहिँ कम्तीमा पनि त्यहाँबाट जो छ सम्पर्कमा छ उहाँहरूले चाहिँ पक्कै पनि राम्रो सल्लाह दिन्छ होला भन्ने छ। त्यस्तो अवस्थामा ढिलो नगर्नुहोस्, किनभने त्यो भनेको चाहिँ फोक्सोमा केही प्रब्लम आइसकेको छ भन्ने कुरा हो। अदरवाइज अरू चिज खानेकुराहरूदेखि लिएर जुन एउटा तपाईँले आफ्नो इच्छाअनुसार खान सक्नुहुन्छ। खास गरी चाहिँ विशेष गरेर अब झोलिलो खानेकुरालाई हामीले बढी दिन्छौँ र अरू अनावश्यक नपरिकन चाहिँ जे पाए त्यो औषधिहरू पनि नखानुहोस्। किन भन्दाखेरि मैले कहिलेकाहीँ यति लामो लिस्ट पनि देखाएको छु सामाजिक सञ्जालहरूमा, कहिलेकाहीँ झलकझुलुक देख्छु। त्यो चाहिँ मान्छेले आफै किन्दै खाँदै गरेछ। आफै किनेर नखानुहोस्, कमसेकम एकपटक डक्टरसँग सल्लाह गर्नुहोस्। त्यो पोइन्ट त्यो औषधि चलाउनको लागि हो कि होइन भन्ने कुरा हो। र
म चाहिँ सामान्यतया जुन खानपान छ हाम्रो त्यसलाई अलिक बढी जोड दिन्छु, तर नेचुरली त्यहाँबाट न्युट्रिसन पाओस् भन्ने मेरो चाहना चाहिँ हुन्छ। तसर्थ मैले भनिहालेँ अलिकति तपाईँको शरीर स्वास्थ्यमा अलिक तलमाथि भयो, त्यो भनेको श्वास प्रश्वासमा समस्या आयो अथवा जुन अक्सिजन हामीले टेस्ट गर्छौँ घरमा बसेर त्यो घट्दै गएको अवस्था छ भने चाहिँ तपाईँहरू नबस्नुहोस्, कमसेकम अस्पताल डक्टरलाई कुराकानी गर्नुहोस्। सो उहाँको जुन इन्फर्मेसन जुन एउटा रिकमेन्डेसन त्यसलाई फलो गर्नु होला, त्यति चाहिँ म भन्न चाहन्छु। हजुर, थ्याङ्क यू सो मच डाक्टर साहब। आज आएर हामीलाई यति धेरै इन्फर्मेसन दिनुभयो अबाउट कोभिड, यो दोस्रो लहरको बारे कुराकानीहरू जानकारी हामीलाई दिनुभएमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। अलराइट, सो यस विथ दिस नोट कार्यक्रम डाक्टर कान्तिपुरको समय आजको लागि सकिसकेको छ। अर्को हप्ता अर्को नयाँ टपिक र अर्को नयाँ विषयमा हामी चर्चा गर्न आउने नै छौँ। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला र सुरक्षाका सबै मापदण्डहरू एकदमै सही तरिकाबाट पालना गर्नुहोला भन्दै कार्यक्रमबाट म दीपाञ्जली बिदा माग्छु। नमस्कार, टेक केयर।